नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। झापाको कचन कवलमा 3 किशोरी एउटै रूपमा झुन्डिएको अवस्थामा मृत फेला, अनुसन्धान हुँदै। नागरिकता विधेयक हतारमा पारित गर्नु सरकारको नालायकीपन भएको एमाले महासचिव पोखरेलको भनाई। नेपाली चेलीले अन्याय बेहोर्नु पर्ने दाबी। नागरिकता विधेयक पारित गर्ने खालको काम सन् 2023 देखि 2033 लाई नेपाल भ्रमण दशक मनाउने सरकारको घोषणा। पर्यटन प्रवर्धन कार्ययोजना समेत सार्वजनिक। युक्रेनको खाद्य प्रशोधन केन्द्रमा रुसी क्षेप्यास्त्र आक्रमण। खाद्यान्न निर्यात सम्झौता कार्यान्वयन हुनेमा आशंका। र चेल्सीलाई हराउँदै आर्सेनलले जित्यो फ्लोरिडा कपको उपाधि। मैत्रीपूर्ण खेलमा म्यान्चेस्टर सिटीद्वारा बायर्न र बार्सिलोनाद्वारा रियल माड्रिड पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं। 3 जना किशोरी मृत फेला सम्बन्धी प्रसंगबाट। झापाको कचन कवल गाउँपालिका 5 पाठामारीमा 3 जना किशोरी एउटै रूपमा झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। पाठामारीको बेल्ले गाउँ नजिकैको सुनकोशी चिया बगानमा रहेको बयरको रूपमा झुन्डिएको अवस्थामा 3 किशोरीको शव फेला परेको हो। मृत्यु हुनेमा पञ्चम गणेशकी 16 वर्षीय छोरी करिना, पुवालु गणेशकी 17 वर्षीय छोरी अञ्जली र बिरबल गणेशकी 16 वर्षीय छोरी कल्पना रहेकी छिन्। तीनैजना किशोरीहरू चिया बगानका श्रमिक रहेको बताइएको छ। आफैले काम गर्ने बगानमा उनीहरू झुन्डिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। तीनैजना घरबाट घुम्न भनेर निस्किएको बताइएको छ। सामूहिक आत्महत्या गरेको हुन सक्ने आशंकामा प्रहरीले छानबिन अघि बढाएको छ। सरकारले नागरिकता विधेयक हतारमा पारित गरेको भन्दै नेकपा एमाले आपत्ति जनाएको छ। आज प्रेस चौतारी कर्णाली प्रदेशले आयोजना गरेको पत्रकार सम्मेलनमा एमाले महासचिव शंकर पोखरेलले नागरिकता विधेयक हतारमा पारित गर्नु सरकारको नालायकीपन भएको बताएका हुन्। उनले सरकारले अघि बढाएको विधेयकबाट नेपाली चेलीहरूले अन्याय बेहोर्नु पर्ने अवस्था सिर्जना हुने दाबी समेत गरे। राज्य व्यवस्था समितिमा लामो समय झन्डै 2 वर्ष छलफल भयो। त्यसले एक प्रकारको निष्कर्ष निकालेको थियो। राज्य व्यवस्था समितिले निकालेको निष्कर्षलाई फिर्ता गरिकन चाहिँ नयाँ विधेयक प्रस्तुत गरेर चाहिँ जसरी फास्ट ट्र्याकबाट नागरिकता विधेयक पारित गर्ने खालको काम भयो, त्यसले एउटा असन्तुलन पैदा गरेका छ। महासचिव पोखरेलले नेपालीले भारतमा बिहे गर्दा नागरिकता पाउन 7 वर्ष लाग्ने, तर भारतीयले नेपालमा तत्कालै नागरिकता प्राप्त गर्ने प्रबन्ध गलत भएको पनि बताए। उनले आगामी मङ्सिरमा हुने संघ र प्रदेशको निर्वाचनमा एमाले गठबन्धनलाई पराजित गर्न सक्षम रहेको दाबी समेत गरे। गठबन्धनको काम देश बनाउने नभई बिगार्ने रहेको पोखरेलको दाबी छ। स्थानीय तहको निर्वाचनमा एमाले पहिलो दल भएबाटै गठबन्धनको औचित्य सकिएको उनको भनाइ छ। दर्शकवृन्द, झापाको कचन कवल गाउँपालिका 5 मा 3 जना किशोरी एउटै रूपमा झुन्डिएको अवस्थामा मृत फेला परेको छ र यसै विषयमा थप जानकारी दिन झापाबाट हाम्रा खबरदाता सन्तोष नेउपाने हामीसँग जोडिनु भएको छ। सन्तोष, झापाको कचन कवल गाउँपालिका 5 मा 3 जना किशोरी एउटै रूपमा झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। यस विषयमा विस्तृतमा जानकारी गराउनुहोस्। एलिजा, खास गरी अब झापाको कचन कवल गाउँपालिका 5 स्थित पाठामारीको बेल्ले गाउँ स्थित सुनकोशी चिया बगानमा कार्यरत श्रमिकहरू जुन 3 जना किशोरीहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ आफैले काम गर्ने बगानमा चाहिँ झुन्डिएको अवस्थामा मृत फेला पर्नु भएको छ र प्रहरीले पनि यसलाई पुष्टि गरिसकेका छ र प्रहरीले पनि अहिले प्रारम्भिक अनुसन्धानमा चाहिँ आत्महत्या जस्तै देखिने भए पनि अब यसपछि पोस्टमार्टममा चाहिँ विस्तृतमा विवरण आउने बताएको छ र अहिले चाहिँ 3 जना किशोरीको शवका लागि चाहिँ सब पोस्टमार्टमका लागि धरानीको कोइराला स्वास्थ्य विज्ञान संस्थानमा पठाइएको जिल्ला प्रहरी कार्यालय झापाले
हामीलाई जनाएको छ र यी तिनैजना किशोरीहरू चाहिँ जो 12 बजेदेखि घरबाट घुम्न भनेर निस्किएको परिवारलाई उद्धित गर्दै प्रहरीले हामीलाई जनाएको छ र खास गरी के कारणले उनीहरू हिँडेका हुन् वा उनीहरूको कसरी मृत्यु भएको हो भन्ने कुरा यकिन पोस्टमार्टमको रिपोर्ट आएपछि मात्र थाहा हुने प्रहरीले हामीलाई जनाएको छ। सन्तोष, जस्तो कि तपाईँले जानकारी गराउनुभयो मृतक तिनैजना चिया बगानमा काम गर्ने भनेर, यस विषयमा उनीहरूका आफन्त या भनौँ साथीभाइहरूले त्यस्तो केही जानकारी दिएका छन् उनीहरूको बारेमा? खास गरी अहिले चाहिँ अब उनीहरू हिजो 12 बजी घुम्न भनेर घरबाट निस्केका हुन् त उनीहरू चिया बगानमा काम गर्ने जस्तो घर छोडेर हिँड्ने गर्थे र उनीहरू चाहिँ अब खासै कसैले पनि वास्ता गरेनन्। 3 जना चाहिँ मिल्ने साथी भएका कारणले गर्दा एकै बगानमा काम गर्ने साथी प्रमुख भएका कारणले कतै गयो होला भन्ने भयो। आफन्तहरूले पनि बेलुका अबेरसम्म उनीहरूको खोजी गरे तर उनीहरू चाहिँ घर नपरिसकेपछि बिहान चाहिँ बगानमा कार्यरत श्रमिकहरू चियापत्ती टिप्न जाने क्रममा चाहिँ उनीहरूको स्टक झुन्डेको अवस्थामा उनीहरूलाई फेला परेपछि प्रहरीलाई खबर गरेका थिए र प्रहरी घटनास्थलमा पुगेको थियो देखिन्छ। तर यकिन विस्तृतमा विवरण भने के कारणले उनीहरूले आत्महत्या गर्नुपर्ने स्थिति आयो भन्ने कुरामा चाहिँ अनुसन्धान भइरहेको र प्रहरी कानुनी निष्कर्षमा पुग्ने जिल्ला प्रहरी कार्यालय झापाले हामीलाई जानकारी दिएको छ। सन्तोष, जानकारीको लागि धन्यवाद। पछिल्लो अध्यावधिको लागि तपाईँसँग हामी पुनः जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता सन्तोष नेउपाने झापाबाट। झापाको कचन कवल गाउँपालिका 5 मा 3 जना किशोरी एउटै रुखमा झुन्डिएको अवस्थामा मृत फेला परेको छ र प्रहरीले अहिले आफ्नो अनुसन्धान अगाडि बढाइरहेको छ र हामीलाई यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब लागौँ बाँकी खबरतर्फ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सन् 2023 देखि 2033 लाई नेपाल भ्रमणका दशकका रूपमा मनाउने घोषणा गरेको छ। मन्त्रालयमा आज आयोजित कार्यक्रममा नेपालको पर्यटन विकासको लागि भ्रमण दशकका रूपमा मनाउन लागिएको जानकारी दिएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, नेपाल पर्यटन बोर्ड तथा अन्य सम्बन्धित मन्त्रालयको सहयोगमा 3 महिनाभित्र आवश्यक तयारी अघि बढाइने मन्त्रालयले जनाएको छ। पत्रकार सम्मेलनमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पर्यटन प्रवर्धनलाई अभियानको रूपमा अघि बढाउनुपर्ने बताए। कोरोना महामारीको मारमा परेको पर्यटनको पुनरुत्थानको लागि कार्ययोजना सार्वजनिक गर्दै मन्त्री श्रेष्ठले भ्रमण वर्षको रूपमा उत्सव मनाउनु भन्दा पनि अभियानकै रूपमा अघि बढाउनुपर्ने बताएका हुन्। र विश्वास छ कि यो कार्ययोजनाले हाम्रो नेपालको पर्यटन क्षेत्रमा परेको जुन असर थियो त्यो असरलाई यसले चाहिँ पुनरुत्थान गर्नेछ र पर्यटन व्यवसायलाई यसले चाहिँ एउटा प्रवर्धन गर्ने कामहरू गर्नेछ। दिन र वर्षको रूपमा पर्यटन प्रवर्धन गर्नुभन्दा पनि भ्रमण दशकका रूपमा मनाउनु पर्ने अवधारणा अघि सारिएको उनको भनाइ छ। मन्त्रालयले पर्यटन प्रवर्धनको लागि 73 बुँदे कार्ययोजना सार्वजनिक गरेको छ। कार्ययोजनामा 1 महिनामा गर्न सकिनेदेखि दीर्घकालसम्मका योजना समेटिएका छन्। नेपालको पर्यटनलाई चलायमान बनाउनको लागि मन्त्रालयले गैर आवासीय नेपाली सङ्घको नेतृत्वमा 1 नेपाली 1 विदेशी साथी नेपाल पठाउ अभियान समेत चलाएको छ। कोरोना महामारीको कारण सन् 2020 को नेपाल भ्रमण वर्ष स्थगित गरिएको थियो। सन् 2020 मा नेपालमा 20 लाख पर्यटक ल्याउने लक्ष्य राखिएको थियो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सन् 2022 को नोभेम्बरदेखि कतारमा हुने विश्वकप फुटबल प्रतियोगिताको लागि नेपाली श्रमिक लैजान अनुमति दिएको छ। प्रतियोगिता अवधिभर कतारका विभिन्न कम्पनीले छोटो अवधिको लागि नेपाली श्रमिक लिन चाहेकाले मन्त्रालयले अनुमति दिएको हो। नेपालबाट कतिको संख्यामा श्रमिक लैजाने र सेवा सुविधा कति पाउने भन्ने कुरा भने निश्चित भइसकेको छैन। सरकारले नेपाली श्रमिकलाई सबै प्रक्रिया पूरा गरेर पठाउने निर्णय समेत गरेको छ। काम नै छोटो अवधिको लागि हुने भएकाले उनीहरूलाई श्रम स्वीकृति प्रदान गरेर नै पठाउने निर्णय मन्त्रालयले गरेको हो। मन्त्रालयले निर्णय गरिदिएसँगै दूतावासले छोटो अवधिको लागि श्रमिक लैजान इच्छुक रोजगारदाताले ल्याएका माग प्रमाणीकरण गर्ने भएको छ। सरकारले शून्य लागतमा श्रमिक लैजान सम्बन्धित
कम्पनीलाई अनुमति दिने भएको हो। श्रमिकको दुईतर्फी हवाई टिकट सहित भर्ना प्रक्रियामा लाग्ने सम्पूर्ण खर्च समेत रोजगारदाताले नै बेहोर्नु पर्नेछ। त्यस्ता श्रमिकले कतारमा काम गर्ने अवधि 6 महिनाभन्दा कम समयको हुनेछ। म्यानपावर कम्पनी बाहेक व्यक्तिगत रूपमा यसरी छोटो समयको रोजगारीको लागि जान खोज्नेले भिसा ल्याएर श्रम स्वीकृति लिन आएमा पनि श्रम स्वीकृति प्रदान गर्ने मन्त्रालयले जनाएको छ। प्रदेश सरकारको स्थायी संरचना निर्माण तथा प्रहरी समायोजनको लागि मधेस सरकारले केन्द्र सरकार र शीर्ष नेताको ध्यानकर्षण गराएको छ। मुख्यमन्त्री लालबाबु राउत सहितको टोलीले प्रधानमन्त्री सहित गठबन्धनका शीर्ष नेताहरूलाई भेटेर ज्ञापन पत्र बुझाएको हो। राउतले प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई ज्ञापन पत्र बुझाएका हुन्। अस्थायी रूपमा प्रदेश सरकारलाई दिएको संरचनालाई स्थायी रूपमा हस्तान्तरण गरिदिन उनले ध्यानकर्षण गराएका हुन्। मधेस सरकारले भौतिक संरचना निर्माणको लागि सम्भाव्यताको अध्ययन गर्न गठन गरेको समितिले प्रदेशको सरकारी संरचना रहेको मधेस भवन र प्रदेश सभा रहेको स्थान लगायतका स्थानका जग्गा प्रदेश सरकारको नाउँमा हस्तान्तरण गर्न पनि माग गरेको छ। मुख्यमन्त्री राउतले आर्थिक स्रोतको व्यवस्थापन गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको पनि ध्यानकर्षण गराएका छन्। प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा सम्बन्धी अधिकार प्रदेश सरकार मातहत आउने व्यवस्था गर्न पनि मधेस सरकारले ध्यानकर्षण गराएको छ। खोप कार्यक्रम सुस्त बन्दा करिब 1.5 लाख मात्रा खोप खेर गएको छ। कोरोना संक्रमण केही दिन यता उकालो लाग्ने क्रममा भए पनि समयमै खोप कार्यक्रम सञ्चालन नहुँदा 1.5 लाख कोभिसिल्ड खोपको म्याद शनिबार सकिएको हो। काठमाडौँमा 85,120 मात्रा, प्रदेश 1 मा 11,000, हेटौडा कोल्ड चेन स्टोरमा 36,000, टेकुको कोल्ड चेन स्टोरमा 19,480 र गण्डकी प्रदेशमा रहेको 2,570 कोभिसिल्ड खोपको म्याद सकिएको हो। नेपालले हालसम्म 1,83,87,600 मात्रा खोप खरिद गरेको छ भने कोभ्याक्स र अनुदानबाट 4,05,04,370 मात्रा प्राप्त गरेको छ। कुल 5,88,91,970 मात्रा खोप नेपाल आएकोमा 4,87,19,137 मात्रा प्रयोग भइसकेको छ। कोभिसिल्ड बाहेकका अन्य खोपको म्याद भने बाँकी नै छ। हालसम्म कुल जनसङ्ख्या 2,91,92,480 मध्ये 72.2% पहिलो मात्रा र 70.3% पूर्ण मात्रा खोप लगाएका छन्। पछिल्ला दिन कोभिड संक्रमणको जोखिम बढिरहेकाले बुस्टर मात्रा लगाउन सरकारले आग्रह गर्दै आएको छ। 2077 माघ 14 गतेबाट नेपालमा कोभिसिल्डको पहिलो मात्रा खोप लगाउन थालिएको थियो। पछिल्ला दिन कोभिड संक्रमणको जोखिम बढिरहेकाले बुस्टर मात्रा लगाउन सरकारले आग्रह गर्दै आएको छ। नेपालमा कोरोना संक्रमण दर बढ्दै गए पनि परीक्षण भने अपेक्षाकृत बढ्न सकेको छैन। कोरोना संक्रमण दर 12% पुगे पनि परीक्षण भने न्यून हुने गरेको छ। अहिले दैनिक 3,500 को हाराहारीमा मात्रै परीक्षण हुँदै आएको छ। 5% भन्दा बढी दरमा संक्रमण हुनु असामान्य अवस्था भएकाले परीक्षण बढाएर नियन्त्रणका उपाय अपनाउनु पर्ने स्वास्थ्य क्षेत्रका विज्ञहरूको भनाइ छ। अहिले स्वास्थ्य मन्त्रालयले लक्षण देखिएका शङ्कास्पद बिरामीको मात्रै परीक्षण गर्दै आएको छ। संक्रमितको कन्ट्याक्ट ट्रेसिङमा परेकाहरूले परीक्षण नगरेको कारण संक्रमण दर उच्च भए पनि संक्रमित पहिचान हुन सकेको छैन। हाल सरकारले सीमा नाकामा भने परीक्षणलाई तीव्रता दिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार हाल देशभर जम्मा PCR रिएजेन्ट 4,37,168 मात्रै रहेको छ। त्यस्तै RNA किट 5,19,546 थान रहेको छ। BTM 9,60,417 थान मात्रै मौजदात छ। हाल देशभर 94 वटा विभिन्न अस्पताल तथा प्रयोगशालाहरूबाट PCR परीक्षण हुँदै आएको छ। देशभर सक्रिय संक्रमितको संख्या 2,900 भन्दा धेरै छ।
बाराको सिमरा स्थित विशेष आर्थिक क्षेत्र सेज छिट्टै सञ्चालनमा आउने भएको छ। 2 वर्षभित्र सञ्चालन गर्ने गरी शिलान्यास गरेको सेजमा 5 वर्षपछि उद्योगले प्रवेश पाउने भएका हुन्। बाराको जितपुर सिमरा उपमहानगरपालिका औराहा स्थित विशेष आर्थिक क्षेत्र प्राधिकरणले सिमरा सेजमा 30 उद्योगलाई सञ्चालनको अनुमति दिएको छ। सेजका 5 ब्लकमध्ये ए ब्लकको 68 प्लटमा 2 वर्षभित्र उद्योग सञ्चालन गर्ने शर्तमा अनुमति दिएको हो। उद्योग सञ्चालनको अनुमतिसँगै 7 अर्ब 25 करोड लगानीको आधारमा 4000 भन्दा बढी स्थानीय सहित दक्ष कामदारले रोजगारी पाउने निश्चित भएको छ। हाम्रो सिमरा सेजमा 30 वटा कम्पनीहरूले अनुमति दिइसक्नु भएको छ। 30 वटा कम्पनीले 60 वटा ब्लक प्लटहरू बुक गर्नुभएको छ। त्यसमध्ये अब मुख्यतया गार्मेन्ट सेक्टरका कम्पनीहरू अनि त्यस्तै कृषिमा लगानी गर्ने उद्योगहरू अनि यो हाम्रो भाँडा बर्तनका म्यानुफ्याक्चरिङ कम्पनीहरू। अनुमति प्राप्त 30 उद्योगले सिमरा सेजमा 7 अर्ब 25 करोडको लगानी गर्ने तयारीमा छन्। साउनदेखि उद्योग स्थापना गर्ने तथा बी र सी ब्लकको काम पनि चाँडै टुङ्गिने प्राधिकरणले जनाएको छ। 68 वटा ब्लकमा 30 वटा कम्पनीले बुक गरिसकेका भएर अब अरू पनि अब त्यो प्रक्रियामै भएको छन् अहिले। त्यसपछि अहिले हाम्रो एक्सपान्सनतिर नि अब केही समयमा काम हुन्छ अनि तुरुन्तै अब हाम्रो बी र सी ब्लकमा पनि अब टेन्डर प्रक्रियामा गइरहेको छ। त्यसमा अब निफ्राले लगानी गर्ने भएर द्रुत गतिमा त्यहाँ पनि काम सुरु हुने जानकारी गराउँछौँ। 833 बिघा क्षेत्रफल रहेको 5 वटा ब्लकमध्ये प्राधिकरणले ए ब्लकमा उद्योग स्थापनाका लागि गत फागुन 15 गते र वैशाख 7 गते प्रस्ताव माग गरेको थियो। प्रशासनिक भवन, दूषित पानी प्रशोधन केन्द्र, आन्तरिक सडक पूर्वाधार, ढल, खानेपानी, बैंक, बिमा, हुलाक, भन्सार, पेट्रोल पम्प, धर्मकाटा, सुरक्षा, क्यान्टिन र विद्युतीकरण लगायतका संरचना निर्माण गरिएको छ। सेजमा उद्योग सञ्चालनका लागि चाहिने औजार, उपकरण र कच्चा पदार्थमा भन्सार छुटको व्यवस्था गरेको प्राधिकरणले 2 वर्ष निर्यात गर्नुपर्ने छैन। तेस्रो वर्षदेखि 20%, चौथो वर्षमा 40 र पाँचौं वर्षदेखि कुल उत्पादनको 60% तेस्रो मुलुकमा निर्यात गर्नुपर्ने व्यवस्था लागू गरेको छ। इन्दिप कोइराला, बारा। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। यो वर्ष धान रोपाइको मुख्य सिजन असार महिनामा नै पानी कम परेको छ। असार महिनामा मनसुनको न्यून चापिए रेखा सर्दर ठाउँभन्दा दक्षिणतिर अर्थात् भारततर्फ रहेकाले नेपालमा अपेक्षा अनुसार वर्षा हुन नसकेको हो। मुख्य बाली लगाउने समयमा नै पानी नपर्दा यो पटक करिब 70% को हाराहारीमा मात्रै रोपाई भएको छ। पहाडी क्षेत्रमा हल्कादेखि मध्यम वर्षा भइरहे पनि तराईमा राम्रोसँग पानी पर्न नसकेको मौसमविदले बताएका छन्। यो वर्ष औसत समयभन्दा 1 साता अघि अर्थात् जुन 5मा नै मनसुन भित्रिएको थियो, तर जुलाईको अन्तिमसम्म पुग्दा समेत पानी राम्रोसँग पर्न नसकेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अझै पनि तत्काललाई ठूलो वर्षाको सम्भावना देखिएको छैन। मनसुनको अवधि बाँकी नै रहेकाले पानी पर्ने सम्भावना भने कायमै छ। मुरी फलाउन मानो रोप्ने महिना असार सकेर साउनको पहिलो सातासम्म बारामा 75% मात्रै धान रोपाई भएको छ। धान रोपाईको सिजनको समयमा वर्षा नहुँदा र मल अभावको कारण जिल्लामा यस वर्ष अहिलेसम्म धान रोपाई हुने कुल क्षेत्रफलको 65% हाराहारीमा मात्र धान रोपाई भएको छ। जिल्ला कृषि ज्ञान केन्द्र बाराका अनुसार जिल्लामा यस वर्ष अहिलेसम्म धान रोपाई हुने कुल क्षेत्रफलको 65% हाराहारीमा मात्र धान रोपाई भएको हो। गत वर्षको अनुपातमा यस वर्ष अहिलेसम्म 20% खेतहरू अझै बाँझै रहेका छन् भने गत वर्षभन्दा कम क्षेत्रफलमा धान रोपाई भएको छ। गत वर्ष यति बेलासम्म 85% बढी क्षेत्रफलमा किसानहरूले धान रोपिसकेका ज्ञान केन्द्रको तथ्याङ्कमा उल्लेख छ। मलखाद, सिँचाइ लगायतका समस्याका कारण धान रोपाइमा ढिला भएको किसानहरूको गुनासो छ। के गर्ने त बारिश पऱ्यो होइन के अब के गर्ने किसानले त त्यसरी मर्छ नि त सरकारले नहेरेपछि के मल पाइएन? मल पाएन? पाए छैन।
अनि बारिसबाट पानी भएको पानी नपरेर हो। जिल्लामा 65% धान रोपाई भए पनि सोची अनुरूप मनसुन वर्षा नहुँदा अधिकांश खेतमा धाजा पर्न थालेको छ। जसोतसो रोपाई गरेको धान खेत सुक्दै गएपछि धाजा परेको हो। आकाशी पानी नपरेसम्म धान उत्पादन हुन नसक्ने किसानहरूको भनाइ छ। खपतको आधाभन्दा कम कोटा निर्धारण गरेर मल बिक्री वितरण गर्नका लागि दिएपछि किसानहरू आवश्यकता अनुसार मल पाउन नसकेको कृषि ज्ञान केन्द्रको भनाइ छ। चाहिने भन्दा कम कोटामा मल आएकाले माथिल्लो निकायमा पत्राचार गरिएको केन्द्रको भनाइ छ। यो मलको व्यवस्थापनका कुराहरू अब संघीय सरकार अन्तर्गत हो। अब हामीले त वितरणलाई चाहिँ व्यवस्थित बनाइदिने कुरामा हो। अब त्यसले गर्दाखेरि मल त अब डिएपी केही मात्रामा हामीले लगभग 1200 मेट्रिक टन चाहिँ हामीले स्थानीय तह मार्फत बाँड्यौँ। युरिया चाहिँ जम्मा 600 मेट्रिक टन आएको छ साल ट्रेनिङ मार्फत। त्यसले गर्दाखेरि मलहरू चाहिँ सबै किसानले पाउन सकिरहेका अवस्था छैन अहिले। बारामा 64,000 हेक्टर क्षेत्रफल खेतीयोग्य जग्गा रहेको छ। 8,000 मेट्रिक टन डिएपी, 11,000 मेट्रिक टन युरिया र 5,000 मेट्रिक टन पोटासको खपत गरिँदै आएको भए पनि सरकारले 1,200 मेट्रिक टन डिएपी, 600 मेट्रिक टन युरिया उपलब्ध गराएको छ। इन्दीप कोइराला, बारा। नेपालमा पहिलो पटक अन्तर कलेज स्तरीय रोबोट प्रतियोगिता भएको छ। प्रविधिको विकाससँगै विभिन्न कार्यमा रोबोटको प्रयोग हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै प्रतियोगिता आयोजना गरिएको हो। नेपालमा हुने विभिन्न दुर्घटनामा तत्काल रोबोट लगायतका उपकरणहरू मार्फत सहयोग तथा उद्धार गर्ने उद्देश्यका साथ जीबीएस टिम र टेक्सास इन्टरनेसनल कलेजले आयोजना गरेको रोबोट प्रतियोगिताको प्रथम स्थान टिम डेस्ट्रक्टरले हासिल गरेको छ। प्रतियोगितामा कान्तिपुर कलेजको क्रान्तिवीर टिमले दोस्रो स्थान हासिल गर्यो। प्रतियोगितामा प्रथम हुनेलाई विश्व रोबोट प्रतियोगितामा सहभागी गराउने स्टिम फाउन्डेसन नेपालले प्रतिबद्धता जनाएको छ। ओलम्पियाड जो छ त्यसको नेसनल होस्ट स्टिम फाउन्डेसन नेपाल हो र रोबोटिक्सका जति पनि इभेन्टहरू हुन्छन् त्यसलाई इन्टरनेसनल प्लेटफर्ममा कम्पिटिसनमा भाग लगाउन सक्ने क्षमता स्टिम फाउन्डेसनसँग छ। प्रतियोगितामा इन्जिनियरिङ विषय अध्ययन गरिरहेका विभिन्न 14वटा कलेजका विद्यार्थीहरूले सहभागिता जनाएका थिए। यस्ता प्रतियोगिताले व्यावहारिक ज्ञान हासिल गर्न सघाउने विद्यार्थी र शिक्षकहरूको भनाइ छ। पहिलेदेखि नै इन्जिनियरिङ स्टुडेन्ट हुँदाखेरिदेखि नै यस्तो प्रोग्राममा आयौँ भनेर प्रोजेक्ट गऱ्यौँ भने चाहिँ 4 वर्षपछि इन्जिनियरिङ सकेपछि पनि हामी चाहिँ अब राम्रो प्रोजेक्टहरू गरेर चाहिँ लाइक नेसनलाई नै रिप्रेजेन्ट गर्न सक्छौँ। यस्तो कम्पिटिसनहरूले गर्दाखेरि चाहिँ हाम्रो भविष्यमा पनि हामी पछि आफ्नो हुन्छ नि केही रियलिस्टिक रूपमा चाहिँ हाम्रो स्किल्सहरू डेभलप गर्ने प्लस केही नयाँ कुरा सिक्नेहरू एक्सपिरियन्सहरू गेन गर्ने पनि मौका चाहिँ यिनीहरूले दिइरहेको छ। र जहाँ मानव पुग्दाखेरि मानवलाई पनि एक किसिमको चाहिँ हाम्रा सुरक्षाकर्मीहरू जसलाई चाहिँ पुग्नको लागि पनि एकदमै कठिन भइरहेको अवस्था छ, त्यस्तो अवस्थालाई चाहिँ हामीले रोबोटको तर्फबाट चाहिँ न्यूनीकरण गर्न सक्यौँ भनेदेखि यो एउटा मानवीय त्रुटिको लागि पनि हाम्रो लागि राम्रो सन्देश पनि हुने थियो। प्रतियोगिताले नेपालमा पनि उपकरणहरू बनाउन सक्ने सक्षम जनशक्ति छ भन्ने सन्देश दिएको सूचना तथा प्रसारण विभागका महानिर्देशक इन्जिनियर गोगन बहादुर हमालले बताए। साधारण किसिमका समस्यालाई पनि समाधान गर्ने हिसाबले चाहिँ हामीले सूचना प्रविधिलाई प्रयोग गर्नुपर्ने हुन्छ र यो आजको जुन चाहिँ थेम नै एकदमै चाहिँ महत्त्वपूर्ण थेम राखेर यो प्रतियोगिता आयोजना गरिएको छ। उनले सरकारले प्रविधि क्षेत्रको विकासलाई प्राथमिकतामा राखेर काम गरिरहेको पनि बताए। यस्ता कार्यक्रमहरूलाई कलेजहरू र सरकारी निकायले प्राथमिकता दिन सके दक्ष जनशक्ति उत्पादनमा टेवा पुग्ने देखिन्छ। क्यामेरामा गोविन्द गिरीका साथ राजेन्द्र बस्नेत, काठमाडौँ। काठमाडौँको कीर्तिपुर नगरपालिकामा मलमूत्र प्रणाली सम्बन्धी स्वास्थ्य शिविर सम्पन्न भएको छ। शनिबार आयोजना भएको शिविरमा 225 जना भन्दा बढीले स्वास्थ्य परीक्षण गरी लाभ लिएका छन्। कीर्तिपुर नगरपालिकामा खड्की इन्स्टिच्युट अफ इन्डो युरोलोजी तथा कीर्तिपुर क्वा केप संघको सहकार्यमा मृगौला, पत्थरी तथा प्रोस्टेट ग्रन्थि सम्बन्धी निशुल्क स्वास्थ्य परीक्षण गरिएको छ। शिविरमा 225 जना भन्दा बढीले स्वास्थ्य परीक्षण गराएका छन्। निशुल्क स्वास्थ्य शिविरले रोग पहिचान गरी समाधानका लागि सहयोग पुग्ने भन्दै स्थानीयले खुसी व्यक्त गरेका छन्। फ्री क्याम्पहरू हुँदाखेरि के हुन्छ त भनेपछि कसलाई के समस्या छ भन्ने कुरा थाहा पाउने भएकोले यो चाहिँ एकदम आम जनताहरूको लागि एकदमै सुविधाजनक र यो चाहिँ एकदमै फाइदा पुग्छ जस्तो मलाई चाहिँ लाग्छ। खुसी नै लागिरहेछ। अब
कसलाई के भएछ भनेर हामी टाढासम्म जानु नसक्नेहरूको लागि यहीँबाट अब चेकअप गराएपछि के रहेछ केही भइहालेछ भने पनि अन्त जान्न पायो भनेर खुसी नै लागिरहेछ। मृगौला पत्थरी तथा प्रोस्टेट रोगका बिरामीहरूको पहिचान गरी उपचारको पहुँचसम्म ल्याउनका लागि शिविरको आयोजना गरिएको खड्की इन्स्टिच्युटको भनाइ छ। परीक्षणका क्रममा 12 जना भन्दा बढीको मूत्र प्रणालीमा गम्भीर समस्या देखिएको पनि खड्की इन्स्टिच्युटले जनाएको छ। इन्स्टिच्युटले गम्भीर समस्या देखिएकाहरूको शल्यक्रिया लगायतका अन्य उपचार सस्तोमा गरिदिने प्रतिबद्धता पनि जनाएको छ। यी विभिन्न वर्गलाई चाहिँ हामी वीर हस्पिटलको अथवा सरकारी शुल्क बराबरमा हामीले यिनीहरूलाई चाहिँ सेवा दिने गरेका छौँ। पत्थरी भएका सबैलाई लक्षण नै देखिँदैन। केही बिरामीको मृगौलामा पत्थरीले धेरै नै असर गरिसक्दा पनि कुनै लक्षण नदेखिने चिकित्सकको भनाइ छ। तसर्थ रोगको पहिचान र रोगीलाई समयमै उपचारको पहुँचसम्म पुर्याउन मद्दत गर्ने यस्ता निशुल्क शिविरहरूमा परीक्षण गराएर सबैले लाभ लिन जरुरी छ। नै प्रकाशनले भाषा, साहित्य, कला लगायत विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरूलाई नै पुरस्कार र नै रजत महोत्सव पदकबाट सम्मान गर्दै आएको छ। नै रजत महोत्सव कोरोनाको कारण रोकिएकाले गत वर्ष र यस वर्ष गरी 410 जनालाई नै रजत महोत्सव पदकबाट सम्मान गरिएको छ। नै प्रकाशनले हरेक वर्ष देशका लागि भाषा, साहित्य, विज्ञान, कला, खेलकुद लगायतका क्षेत्र मार्फत योगदान पुर्याउँदै आएका व्यक्तिलाई पुरस्कृत गर्दै आएको छ। सोही क्रममा शनिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी नै प्रकाशनले 2078 सालको नै पुरस्कारबाट देश देशान्तरमा रहेका 25 जना व्यक्तिलाई सम्मान गरेको छ। विभिन्न क्षेत्रमा योगदान पुर्याउँदै आएका व्यक्तिहरूलाई सम्मान गर्दा उनीहरूमा हौसला बढ्ने र अन्य व्यक्तिलाई पनि उत्प्रेरित गराउने आयोजकको भनाइ छ। एउटा चाहिँ जो व्यक्ति सम्मानित हुनुपर्छ हैन, र अर्को चाहिँ त्यो व्यक्ति सम्मानित भएको व्यक्तिलाई देखेपछि समाज पनि मा भएका व्यक्तिहरू पनि उत्प्रेरित हुनुपर्छ। ओहो यस्तो राम्रो काम गर्नुपर्ने रहेछ, राम्रो काम गर्ने मान्छेहरू त पुरस्कृत हुने रहेछन् हैन। त्यसैले अब सृजना राम्रो गर्ने, सङ्गठन राम्रो गर्ने, आफ्नो राम्रो असल कर्म गर्ने त्यस्ताहरूलाई चाहिँ हामीले समाजबाट छानिकन त्यस्ता व्यक्तित्वहरूलाई हामीले सम्मानित गर्छौँ। प्रकाशनले भाषा, साहित्य, खेलकुद, चिकित्सा विज्ञान लगायत विभिन्न क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई नै प्रकाशन अन्तर्गतका विभिन्न पुरस्कारले सम्मान गरेको छ। पुरस्कार पाउँदा आफूहरूमा हौसला बढ्ने र थप मेहनत गर्ने प्रेरणा मिल्ने पुरस्कृतहरू बताउँछन्। ऊर्जा बढाएको छ। म लेखनमा अलि बढी सक्रिय भएको छु। पुरस्कारको मुख्य एउटा ऊर्जा हो, त्यसले ऊर्जा दिन्छ। नै प्रकाशनले नेपाली भाषा साहित्यको अन्तर्राष्ट्रिय विस्तारमा महत्त्वपूर्ण योगदान पुर्याउने अमेरिका निवासी प्राध्यापक मोहन सिटौलालाई महासमालोचकको नै डेरुनिक अन्तर्राष्ट्रिय पुरस्कार वितरण गरिएको छ। सो पुरस्कारको राशि 2 लाख रुपैयाँ रहेको छ। नै पुरस्कारले शिक्षाविद प्राध्यापक डाक्टर सुरेश राज शर्मा, भैरव रिजाल, डाक्टर भोला रिजाल, समालोचक डाक्टर दयाराम श्रेष्ठ, हास्य कलाकार सन्तोष पन्त लगायत 10 जनालाई नगद 1 लाख रुपैयाँ सहित सम्मान गरेको छ। पूर्वी नाका काकडभिट्टाबाट भारत, बांग्लादेश र भुटानसँग हुने नेपालको व्यापार घाटा उच्च देखिएको छ। निर्यात भन्दा आयात बढी भएको कारण यस नाका मार्फत नेपालको व्यापार घाटा चरम उत्कर्षमा पुगेको हो। पूर्वी सीमा नाका काकडभिट्टाबाट भारत, बङ्गलादेश र भुटानसँग हुने नेपालको व्यापार घाटा उच्च देखिएको छ। निर्यातभन्दा आयात बढी भएका कारण यस नाका मार्फत नेपालको व्यापार घाटा चरम उत्कर्षमा पुगेको हो। काकडभिट्टा स्थित मेची भन्सार कार्यालयका अनुसार आर्थिक वर्ष 2078-79मा यस नाका भएर भारतबाट 36 अर्ब 18 करोड मूल्य बराबरको सामान आयात भएको छ भने नेपालबाट 10 अर्ब 69 करोड 95 लाखको सामान मात्र निर्यात भएको छ। बङ्गलादेशतर्फ कृषिजन्य पदार्थहरूको निर्यात चाहिँ ड्युटी बढी भएको कारणबाट सहज नहुने र त्यसले गर्दाखेरि उताका आउँदै खाद्य पदार्थ लगायत अन्य धेरै सामानहरू चाहिँ हामीले आयात गर्नुपर्ने भएकोले यो चाहिँ व्यापार घाटा उच्च रहेको छ।
मेची भन्सारको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 मा 10 अर्ब 65 करोड 35 लाख बराबरको सामान बङ्गलादेशबाट आयात भएको थियो भने नेपालबाट 60 करोड 45 लाखको मात्र सामान निर्यात भएको छ। सोही अवधिमा भुटानबाट 1 अर्ब 20 करोड 53 लाखको सामान आयात भएको छ भने 45 करोड 65 लाखको मात्र सामान निर्यात भएको भन्सारले जनाएको छ। यस नाकाबाट हुने बङ्गलादेश र भुटानसँग नेपालको व्यापार घाटा क्रमशः 10 अर्ब 9 करोड 79 लाख 74 करोड 86 लाख भएको भन्सारको तथ्याङ्कमा उल्लेख छ। स्वदेशी उत्पादनलाई चाहिँ विदेशमा निर्यात गर्ने एउटा वातावरण बनाउनुपर्छ। जो स्वदेशमा उत्पादित वस्तुहरू छन् तिनीहरू आयातित वस्तु जो तिनै वस्तु आउँछन् तिनीहरूलाई चाहिँ बिल्कुल रूपमा चाहिँ आयात गर्न रोक्नुपर्छ। आयात नगरी नहुने मात्र नभई आयात प्रतिस्थापन गर्न सकिने वस्तुको समेत आयात बढ्दा मुलुकको व्यापार घाटा चुलिएको तथा निर्यातजन्य वस्तु उत्पादन तथा उत्पादकत्व बढाउन नसक्दा पनि व्यापार घाटा बढ्दै गएको सरोकारवाला निकाय बताउँछन्। सन्तोष न्यौपाने, झापा। सुदूरपश्चिम प्रदेशमा जलविद्युतको निकै सम्भावना भए पनि राज्यले चिन्न नसकेको प्रदेशवासीको गुनासो छ। 12 महिना बगिरहने सेती, महाकाली, चमेलिया, कालङ्गा, बुढीगङ्गा लगायत अन्य साना नदीबाट विद्युत उत्पादन गर्न सकिने सम्भावना भए पनि राज्यले प्रयोग गर्न नसकेको सुदूरपश्चिमवासीको भनाइ छ। डोटीको पूर्वी चौकी गाउँपालिकामा निजी क्षेत्रको लगानीमा निर्माण भइरहेको अप्पर गण्डकी जलविद्युत आयोजनाले तीव्रता पाएको छ। शैलेश्वरी नेपाल प्राइभेट लिमिटेडले निर्माण गरेको अप्पर गण्डकी जलविद्युत आयोजनाले 1.55 मेगावाटको विद्युत उत्पादन हुने भएपछि यस प्रदेशका नागरिकमा उत्साह छाएको छ। यो आयोजनामा स्थानीयवासीहरूको पनि साझेदारी रहेको छ। आफ्नो ठाउँमा जलविद्युतको सम्भावना भएपछि त्यहाँ आफ्नो ठाउँमा राम्रो परियोजना रहेकोमा खुसी व्यक्त गरेका छन्। आफूले सक्दो सहयोग गरेर आयोजनालाई अगाडि बढाउने गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष बलबहादुर खड्काले बताए। जो कि डोटी जिल्लाको लगभग पहिलो नै हाइड्रो पावर निर्माण हुँदैछ। यो अब यसमा धेरै किसिमका साथीहरूको इन्भल्भमेन्ट छ, त्यसमा हामी पनि समावेश छौँ। अब जस्तै यो हाइड्रो पावर उत्पादन हुने बित्तिकै यो क्षेत्रको एउटा आर्थिक स्थिति मजबुत बन्दै जान्छ। यहाँको जनताको आर्थिक वृद्धि दर पनि बढ्नेछ। जलविद्युत आयोजनाले गाउँपालिकालाई पनि शहरमा सहभागी गराउने र यस आयोजनाबाट गाउँपालिकाको आन्तरिक राजस्वमा वृद्धि हुने गाउँपालिकाका अध्यक्ष रामप्रसाद उपाध्यायले बताए। पालिकामा मात्र फाइदा नभएर डोटीका अन्य पालिकालाई नै फाइदा हुने अध्यक्षले बताए। त्यो बनिसकेपछि पुरै गाउँपालिकाभित्र त्यो बत्ती विस्तार भइसकेपछि मलाई लाग्छ यो जुन यो अहिले केन्द्रीय लाइनभन्दा त्यो व्यवस्थित पनि होला। 2077 मङ्सिरदेखि निर्माण सुरु गरिएको आयोजना आगामी चैत महिनाभित्र सञ्चालन गर्ने लक्ष्य लिएको छ। हामीले यो आयोजना चाहिँ सुरु गरेदेखिको हामीले कन्टिन्यू रूपमा स्पिड अप गरेर चाहिँ करिब हेडवर्क्सको काम हामीले अन्तिम चरणमा पुर्याएका छौँ र त्यहाँको 95% चाहिँ काम अहिले सकिसकेको अवस्था छ। निजी क्षेत्र जस्तै सरकारी क्षेत्रले पनि काममा तीव्रता दिए जलविद्युत मात्र होइन अन्य विकासको गतिमा निकै तीव्रता आउने स्थानीयको अपेक्षा छ। विवेक नागरी, डोटी। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाली राष्ट्रिय क्रिकेट टोली टिमको प्रमुख प्रशिक्षक पदबाट राजीनामा दिएका पुबुदु दशानायकेले नेपाली टिमभित्र गुटबन्दी भएको खुलासा गरेका छन्। पुबुदेले क्रिक इन्फोसँगको अन्तर्वार्तामा नेपाली क्रिकेट टिम गुटबन्दीको अवस्थामा रहेको बताएका हुन्। नेपाली टिमभित्र धेरै साना समूह भएको बताउँदै पुबुदुले खेलाडीको सोच फरक भएको समेत उल्लेख गरेका छन्। उनले सन् 2011 आफू पहिलो पटक आउँदा जस्तोको नेपाली टिम अहिले नभएको उनको भनाइ छ। विभिन्न समस्याका बावजुद नेपाली टिममा प्रतिभावान खेलाडी भएकाले नेपालको भविष्य राम्रो भएको उनको भनाइ छ। पुबुदु गत पुसमा दोस्रो कार्यकालको लागि प्रशिक्षक बनेर नेपाल आएका थिए। दशानायकेले गत बुधबार पदबाट राजीनामा घोषणा गरेका थिए। श्रीलङ्काका पूर्व राष्ट्रिय खेलाडी पुबुदु क्यानाडाका नागरिक हुन्। उनी क्यानाडाको प्रशिक्षक बन्न लागेको बताइएको छ। अब पालो खास खबरको।
जिल्ला समन्वय समिति बाजुरामा नेकपा एमालेका उम्मेद्वार निर्विरोध निर्वाचित भएका छन्। एमालेबाट समन्वय प्रमुखमा तुलसीराम रोकाया, उपप्रमुखमा लाछु सार्की निर्वाचित भएका हुन्। जिल्लाका 9वटा पालिकाका प्रमुख र उपप्रमुख तथा अध्यक्ष र उपाध्यक्ष गरी 18 जना मतदाता छन्। एमालेसँग 12 मत रहेकाले समन्वय समितिमा सोही पार्टीका उम्मेद्वार निर्विरोध भएका हुन्। राजेन्द्र लिङदेल अध्यक्ष रहेको राप्रपाले चुनावी सरकार गठन गर्न माग गरेको छ। राप्रपाको केन्द्रीय कार्य समिति बैठकले चुनावी सरकार गठन गर्नुपर्ने निर्णय गरेको हो। राप्रपाले गत चुनावहरू निष्पक्ष नभएको दावी समेत गरेको छ। राप्रपाले जनजीविकाका सवाल तथा राष्ट्रियता लगायत विषयमा साउन महिनाभित्र सञ्चालन गर्ने आन्दोलनका कार्यक्रम ल्याउने पनि निर्णय गरेको छ। पूर्व राजदूत लीलामणि पौडेलले विधि मिचेर प्रतिनिधि सभाबाट नागरिकता विधेयक पास गराइएको भन्दै आपत्ति जनाएका छन्। संसदीय समितिको सिफारिस उल्टाएर नयाँ विधेयक पेश गरिएको र दफावार छलफलमा नपठाई पारित गरिएको भन्दै उनले आपत्ति जनाएका हुन्। विधेयकलाई राष्ट्रिय सभाले रोक्नुपर्नेमा उनले जोड दिएका छन्। प्रतिनिधि सभाद्वारा नेपाल नागरिकता पहिलो संशोधन विधेयक पारित भएकोमा गैर आवासीय नेपाली संघले स्वागत गरेको छ। गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका कार्यकारी अध्यक्ष कुल आचार्यले विधेयक पारित भएसँगै विश्वभर रहेका नेपालीहरूलाई मातृभूमिसँग जोड्ने र नेपालमा विदेशी लगानी भित्राउन सहज हुने बताएका हुन्। विदेशमा रहेका कुनै पनि नेपालीका बाबु आमा बाजे वा बजै साबिकमा नेपालको नागरिक रहेको प्रमाण भए त्यस्ता व्यक्तिले गैर आवासीय नागरिकता प्राप्त गर्ने व्यवस्था विधेयकमा छ। जसपाको संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले स्थिर मानसिकता त्यागेर गतिशील मानसिकता बनाउन आग्रह गरेका छन्। भट्टराईले स्थिर मानसिकता त्याग्न सके जीवन सार्थक र चरम आनन्द अनुभूति हुने उल्लेख गरेका छन्। आज ट्विट गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले समस्या मात्र हेरेर गनगन गर्दै यथास्थितिमा बस्ने नभई समस्याको समाधान खोज्ने अग्रगामी जीवन मार्ग खोज्न आवश्यक भएको उल्लेख गरेका छन्। सशस्त्र प्रहरीका 16 जना अधिकृतहरू वरिष्ठ उपरीक्षक पदमा बढुवाको लागि सिफारिस भएका छन्। गृह मन्त्रालय बढुवा समितिको सचिवालयका अनुसार यही साउन 6 गतेको निर्णय बमोजिम उनीहरूलाई बढुवा सिफारिस गरिएको हो। उक्त सिफारिस चित्त नबुझे 7 दिनभित्र उजुरी सुन्ने समिति समक्ष उजुरी दिन आग्रह गरेको छ। आज सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य घटेको छ। सुनको मूल्य प्रति तोला 500 रुपैयाँले बढेर छापावाला सुनको 94,500 र तेजाबी सुनको 94,000 रुपैयाँ छ। चाँदीको मूल्य तोलामा 10 रुपैयाँ घटेर 1155 रुपैयाँमा कारोबार भइरहेको छ। अब पालो एबी न्यूज एट मौसमको। हाल लुम्बिनी गण्डकी र प्रदेश 1 का केही भूभागमा सामान्यदेखि पूर्ण बदलिरहेको छ। दिउँसो देशका केही स्थानमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:23 भयो भने सूर्यास्त साँझ 6:58 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।